नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। प्रधानमन्त्रीमा एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दावी प्रस्तुत। ओलीको दावी राष्ट्रपतिले सोझै खारेज गर्नुपर्ने कानुनविदको जिकिर। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले त्यसरी दिउँसै रात पार्न खोज्ने, खुलेआम चाहिँ धोकाधडी गर्ने, यो भन्दा लज्जास्पद कुराको के हुन्छ? बालुवाटारमा मन्त्री परिषदको आकस्मिक बैठक जारी। देउवालाई समर्थन गर्ने एमाले सांसदलाई पार्टीले कारबाही गर्ने बेहोराको पत्र राष्ट्रपति कार्यालयमा। देशभर थप 8,607 जनाको कोरोना संक्रमण पुष्टि, 7,890 जना डिस्चार्ज। स्वास्थ्य उपकरण जडानका लागि 5.5 अर्ब बजेट सुनिश्चित। साथमा प्रमुख खबर संक्षेप अनलाइनमा आज र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गरी दुईजनाले दावी पेश गर्नुभएको छ। राष्ट्रपतिले प्रतिनिधि सभाका 2 वा 2 भन्दा बढी दलको बहुमतसहित दावी पेश गर्न दिएको समयसीमा ओली र देउवाले आफ्नो बहुमत रहेको भन्दै दावी पेश गर्नुभएको हो। ओलीले नेकपा एमाले र जसपाका 153 जना सांसदको समर्थन रहेको दावी गर्नुभएको छ। उहाँलाई जसपा अध्यक्ष महन्त ठाकुर र संसदीय दलका नेता राजेन्द्र महतोले पार्टीको समर्थन रहेको लिखित पत्र दिएका छन्। यस्तै देउवाले काङ्ग्रेस, माओवादी, जसपाका अध्यक्ष उपेन्द्र यादव र एमालेका माधव नेपाल पक्षको समर्थनमा 149 जना सांसदको हस्ताक्षर बुझाउनु भएको छ। दुवै पक्षले बहुमत दावी गरेकाले अब राष्ट्रपतिले दुवैले प्रस्तुत गरेको आधार अध्ययन गर्ने राष्ट्रपतिका प्रेस सल्लाहकार टीका ढकालले जानकारी दिनुभयो। यता कानूनका जानकारहरूले भने एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पदमा असङ्गत दावी गरेको जिकिर गरेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले विश्वासको मत गुमाएका प्रधानमन्त्रीले बहुमत छ भनेर दावी गर्नु दिउँसै रात पार्ने कुरा भएको बताउनुभयो। राष्ट्रपतिले ओलीको दावीलाई सोझै इन्कार गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले त दावी नै गर्न मिल्दैन। उहाँले त आफ्नो पहिले नै हिजै परिचय गरिसक्नु हो। अब उहाँ त क्यान्डिडेटै हुन मिल्दैन। उहाँलाई त आउटराइटली उहाँलाई त इन्कार गर्नुपर्छ राष्ट्रपतिले। राष्ट्रपतिले भन्नुपर्छ तपाईँ त क्यान्डिडेटै हुनुहुन्न। हिजो तपाईँकै अनुरोधमा मैले चाहिँ यो 76.5 को प्रक्रिया सुरु गरेँ, अनि आज फेरि तपाईँ क्यान्डिडेट भएर दावी गर्न आउने केपी ओली शर्माको उम्मेदवारीमा त विचारै गर्नु हुँदैन। उहाँलाई दावी गर्ने अधिकारै छैन। फेरि एउटा हास्यास्पद कुरा, 2 घण्टा अगाडिसम्म उहाँ चाहिँ प्रेस कन्फरेन्समा म चाहिँ अब यो वैकल्पिक सरकार बनोस् भनेर म चाहिँ यो माग प्रशस्त गरेँ, त्यो गरेँ भनेर उहाँले चाहिँ आफ्नो बखान गर्दै हुनुहुन्थ्यो। 1 घण्टामै के त्यस्तो चमत्कार हो कि उहाँसँग 153 को चाहिँ के जाने सिट आयो? त्यो कुनै जादु हो? उहाँको गोजीमा चाहिँ सांसदहरू छन्। आजै दिउँसो बालुवाटारमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले आफूले विश्वासको मत प्राप्त गर्ने कुनै सम्भावना नरहेकोले 76.5 को सरकार गठनका लागि मार्ग प्रशस्त गरेको बताउनु भएको थियो। फेरि संसद विघटन गर्न खोजेको आरोपको खण्डन गर्दै उहाँले 150 सांसदले सरकार बनाउन नसक्ने अनि 121 सांसद भएको आफूलाई अब्जस दिने भनेर प्रश्न गर्नुभएको थियो। यति मात्रै होइन, ओलीले एमालेकै 121 सांसद मध्ये 27 जनाले आफूलाई मत नदिने प्रश्न भएपछि 76.5 मा जानु परेको प्रश्न पार्नु भएको थियो। नाङ्गो आँखाले हेर्दाखेरि पनि त्यसको लागि धेरै ठुलो जाँचबुझ गर्नै पर्छ। विश्वासको मत आएन, विश्वासको मत आउँदैन थियो, आएन, मैले छोड्दिएँ। मैले विश्वासको मत पाइन, चाहिएन। अनि विश्वासको मत पाएन भनेर फेरि एकपल्ट विश्वासको मत पाएन भन्ने कुराको रेकर्ड दर्ज गराउने मनसाय वा त्योभन्दा बाहिर त केही पनि हुँदैन। के हुन्छ? त्यसले सबैका लागि अप्सन खुला गरिदिया हो। यसरी आफूसँग बहुमत नरहेको घोषणा गरेको 1 घण्टा नबित्दै ओलीले राष्ट्रपति निवास पुगेर सरकार गठनका लागि बहुमतको दावी प्रस्तुत गरेपछि कानूनका जानकारहरू आश्चर्यचकित बनेका हुन्। वरिष्ठ अधिवक्ता त्रिपाठीले 1 घण्टा अघिसम्म नरहेको बहुमत आफूसँग रहेको दावी गरेर ओलीले धोकाधडी गर्न खोजेको बताउनुभयो। सशरीर उपस्थित भएर शेरबहादुर देउवाको समर्थनमा हस्ताक्षर गरेका माधव नेपाल समूहका नेताहरूलाई पनि ओलीले आफूतिर जोडेकोले उहाँको दावी किर्ते रहेको कुरा नाङ्गै आँखाबाट प्रमाणित हुने उहाँले बताउनुभयो।
नाङ्गो आँखाले हेर्दाखेरि पनि त्यसको लागि धेरै ठुलो जाँचबुझ गर्नै पर्दैन। माधव नेपालजीलाई चाहिँ उहाँले आफ्नो नाम आफ्नोतिर जोड्नु भएको छ, जबकि माधव नेपाल लगायत करिब करिब 27 जना त उहाँको एगेन्स्टमा उता साइन गरिसकेका छन् र अब त्यसलाई काउन्ट गर्न मिल्दैन। जसपाको 32 जनाले काउन्ट गर्नुभएको छ। त्यो त यसै फ्रड देखियो नि। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले त्यसरी दिउँसै रात पार्न खोज्ने, खुलेआम चाहिँ धोकाधडी गर्ने, योभन्दा लज्जास्पद कुरा अर्को के हुन्छ? र राष्ट्रपतिले चाहिँ के भने त्यस्तो दाबीलाई ठिक छ, प्रधानमन्त्रीजीले पनि दाबी गर्नुभएको छ, बहुमत पुर्याएर आउनुभएको छ भनेर त्यस्तो जवाब दिने। विपक्षी गठबन्धनले 149 सांसदको हस्ताक्षरसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री दाबी प्रस्तुत गरेको विषय पनि विवाद रहित छैन। देउवाको समर्थनमा हस्ताक्षर गरेका केही सांसदहरूले आफूहरूको हस्ताक्षर दुरुपयोग भएको आरोप लगाएका छन्। ओली र देउवा दुवै पक्षबाट कृत्य काम भएको दावी गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले दुवैका दावीलाई खारेज गर्न माग गर्नुभएको छ। मुलुक अब ताजा जनादेशमा जानुको विकल्प नरहेको दावी थापाको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको मन्त्री परिषदको आकस्मिक बैठक बालुवाटारमा जारी छ। साँझ 7 बजेबाट प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषद बैठक सुरु भएको हो। हिजो नियमित बैठक भए पनि आजको बैठक भने आकस्मिक रूपमा बोलाइएको र कुन प्रयोजनका लागि बोलाइएको भन्ने बारे खुलाइएको छैन। नेकपा एमाले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने 26 जना सांसदलाई दलको साधारण सदस्य पनि नरहने गरी कारबाही गर्ने सूचना राष्ट्रपति कार्यालय पठाएको छ। उनीहरूले दलीय अनुशासन उल्लङ्घन गरेकाले कारबाही गर्ने जानकारी राष्ट्रपति कार्यालय पठाएको प्रधानमन्त्री केपी शर्मा ओली निकट स्रोतले जानकारी दिएको छ। उनीहरूले प्रधानमन्त्रीका लागि शेरबहादुर देउवालाई पक्षमा गरेको हस्ताक्षरलाई मान्यता नदिन माग समेत गरिएको छ। आज संविधानको धारा 76(5) अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षर राष्ट्रपति कार्यालयमा बुझाउनु भएको छ, जसमा नेकपा एमालेको माधव कुमार नेपाल पक्षका 26 सांसदले पनि हस्ताक्षर गरेका छन्। प्रधानमन्त्रीको अनुरोधमा राष्ट्रपतिले संविधान विपरीत नयाँ सरकार गठन गर्न आह्वान गरेको भन्दै सर्वोच्च अदालतमा 13वटा रिट पेश भएका छन्। संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीले विश्वासको मत लिने प्रक्रिया सुरु नगरी वा राजीनामा नदिई संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठन प्रक्रिया सुरु गरेको भन्दै सर्वोच्चमा रिट पेश भएका हुन्। प्रधानमन्त्री ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रपतिको कार्यालय लगायतलाई विपक्षी बनाएर रिट पेश भएको हो। अधिवक्ताहरू लोकेन्द्र बहादुर ओली, विमल अधिकारी, अजय बुढाथोकी, सन्तोष भण्डारी लगायतले रिट पेश गरेका हुन्। यसैबीच नेपाल पत्रकार महासङ्घले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र संसदको हुर्मत लिएको ठहर गरेको छ। महासङ्घका पदाधिकारीहरूको आज बसेको आकस्मिक बैठकले यस्तो ठहर गरेको महासङ्घले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 8,607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै 177 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 23,226 जनाको नमुना परीक्षण गर्दा 8,607 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा 7,890 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म देशभर 4,97,052 जनामा संक्रमण पुष्टि भएको छ भने निको हुनेको संख्या 3,74,836 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 1,16,000 नाघेका छन् भने मृतकको संख्या 6,024 पुगेको छ। यसैबीच अर्थ मन्त्रालयले केन्द्रीय, प्रादेशिक तथा जिल्ला स्तरीय अस्पतालहरूमा अत्यावश्यक उपकरण जडान गर्न 5.5 अर्ब रुपैयाँ स्रोत सुनिश्चित गरेको छ। आज थप 13वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा एचडीयू जडान गर्न अर्थले 17 करोड 87 लाख रुपैयाँको सहमति दिएको छ। यससँगै यो साता मात्र कुल 5 अर्ब 51 करोड रुपैयाँ भन्दा बढी रकम अस्पतालहरूका लागि सहमति दिएको हो। स्वास्थ्य मन्त्रालयको सिफारिसमा अर्थले जिल्ला तथा प्रादेशिक अस्पतालहरूलाई रकम दिइरहेको छ। यसअघि अर्थले 26वटा केन्द्रीय अस्पताल र 9वटा प्रादेशिक अस्पतालमा भेन्टिलेटर, अक्सिजन प्लान्ट र अक्सिजन ट्याङ्कका लागि 2 अर्ब 95 करोड 20 लाख रुपैयाँको सहमति दिएको हो। यता स्वास्थ्य मन्त्रालयले अग्रपङ्क्तिमा खटिएका स्वास्थ्य कर्मीलाई वैशाखसम्मको जोखिम भत्ता उपलब्ध गराउने भएको छ। मन्त्रालयले सूचना जारी गर्दै कोभिड-19 को पहिचान, निदान र उपचारमा खटिएका स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीलाई जोखिम भत्ता उपलब्ध गराउन सबै अस्पतालसँग विवरण माग गरेको छ।
जनता समाजवादी पार्टी नेपाल जसपाको कार्यकारिणी समितिको बैठक स्थगन भएको छ। जसपाका अध्यक्ष महन्त ठाकुरले विज्ञप्ति जारी गर्दै यही जेठ 8 र 9 गतेका लागि बोलाइएको बैठक स्थगन गर्नुभएको हो। जसपाका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षले भने एकतर्फी रूपमा बैठक स्थगन गरिएकामा आपत्ति जनाएको छ। गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेपछि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आज स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका पदाधिकारीलाई कोभिड सुरक्षा र सतर्कता सम्बन्धी ब्रिफिङ गर्नुभएको छ। ब्रिफिङमा गुरुङले स्वास्थ्यको संरचना, उपकरण र जनशक्तिलाई प्राथमिकतामा राख्ने बताउनु भएको छ। प्रदेशले प्राथमिकतामा राखेको उक्त 3 विषयलाई पूर्णता दिन संघीय सरकारसँग संयोजन गर्ने गुरुङको भनाइ छ। उहाँले कोरोनाको दोस्रो लहरमा देखिएको भेरिएन्ट झनै खतरनाक रहेको बताउँदै सम्बन्धित निकाय र व्यक्तिलाई तत्काल एक्सनमा जान अनुरोध समेत गर्नुभएको छ। निषेधाज्ञाको समयमा अनुमति बिना सवारी साधन चलाए जरिवाना तिर्नुपर्ने भएको छ। अनुमति बिना वा सुरक्षाकर्मीलाई जानकारी नदी वा बिरामी ओसार पसार गर्ने अत्यावश्यक बाहेक सवारी साधन चलाए जरिवाना तिराउने गरी सरकारले अध्यादेश ल्याएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 को दफा 21 को उपदफा 2 ग मा भनिएको छ, अनुमति बिना वा बिरामी ओसार पसार गर्ने अत्यावश्यक बाहेक 2 पाङ्ग्रे सवारी साधन चलाइए 2000 र अन्य सवारी साधन भई 5000 रुपैयाँ जरिवाना हुनेछ। सुरक्षाकर्मीले ती सवारी साधनलाई निश्चित समयमा नियन्त्रणमा लिन सक्ने पनि भनिएको छ। नेपाल राष्ट्र बैंकले सिमेन्ट उद्योगमा थप लगानी बढाउनुपर्ने आवश्यकता उल्याएको छ। सिमेन्ट उद्योग सम्बन्धी एक अध्ययन रिपोर्ट सार्वजनिक गर्दै राष्ट्र बैंकले सिमेन्टमा आत्मनिर्भर बन्नका लागि थप सिमेन्ट उद्योगहरू खोल्नुपर्ने आवश्यकता देखाएको हो। नेपालमा उपलब्ध चुनढुङ्गा खानीलाई समुचित उपयोगमा ल्याई सिमेन्टको बढ्दो आन्तरिक माग परिपूर्ति गर्न र आयात कटौती तथा निर्यात प्रवर्धन गर्न वैदेशिक लगानीमा थप सिमेन्ट उद्योगहरू खोल्न दिन उपयुक्त हुने देखिन्छ। प्रतिवेदनको निष्कर्षमा भनिएको छ, सरकारी र निजी स्वामित्व रहेका उद्योगहरूको तुलनामा प्रत्यक्ष विदेशी लगानी रहेका उद्योगहरूको सञ्चालन र मुनाफा राम्रो रहेको राष्ट्र बैंकले बताएको छ। नेपालस्थित संयुक्त राष्ट्र सङ्घ र यसका साझेदारहरूले आपतकालीन कोभिड-19 योजना जारी गरेका छन्। साथै राष्ट्रसङ्घले आर्थिक रूपमा कमजोर व्यक्ति र समुदायका लागि अन्तर्राष्ट्रिय सहयोगको लागि समेत आह्वान गरिएको छ। महामारीबाट प्रभावित सबैभन्दा प्रभावित समुदायका 7,50,000 जनालाई आगामी 3 महिनासम्म सहयोग पुर्याउनका लागि एउटा आपतकालीन प्रतिकार्य योजना परिचालन गर्न 8 करोड 37 लाख अमेरिकी डलर बराबरको सहयोगका लागि आह्वान गरेका छन्। यसैबीच अमेरिकाले नेपाललाई दिने सहायतामा वृद्धि गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले सामाजिक सञ्जाल ट्विटर मार्फत वैदेशिक सहायतामा वृद्धि गरिएको जानकारी दिएका हुन्। अब अमेरिकाले नेपाललाई उपलब्ध गराउने वैदेशिक सहायता 5 अर्ब 84 करोड अर्थात् 50 मिलियन डलर पुगेको उनले उल्लेख गरेका छन्। यस्तै अमेरिकाले नेपालमा बढ्दो कोभिड-19 संक्रमण न्यूनीकरणको लागि सहयोगको घोषणा गरेको छ। अस्ट्रेलियाको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी नेपाललाई कोभिड महामारी नियन्त्रणका लागि उपकरण खरिदका लागि 70 लाख डलर प्रदान गर्ने अस्ट्रेलियाकी विदेश मन्त्री मेराइज पेनले बताएकी छन्। नेकपा माओवादी केन्द्रका नेता दीपक पाण्डे र इलास अख्तर मुसलमानलाई गोली प्रहार गरेको घटनामा संलग्न रहेको आरोपमा 2 जनालाई कपिलवस्तु प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। कपिलवस्तु नगरपालिका 1 का आनन्द बाखका 39 वर्षीय ओम प्रकाश यादव र वडा नम्बर 2 सगरटोलका 33 वर्षीय साकिर अली पाखियालाई प्रहरीले विशेष अनुसन्धान गरेर पक्राउ गरेर आज सार्वजनिक गरेको हो। सप्तरीमा पोखरीमा डुबेर बालकको मृत्यु भएको छ। जिल्लाको शम्भुनाथ नगरपालिका 12 कुशहवा स्थित पोखरीमा नुहाउने क्रममा बालकको डुबेर मृत्यु भएको सप्तरीका प्रहरी प्रवक्ता माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। आज दिउँसो कुशहवा सहित पोखरीमा सोही स्थानका मुनिलाल शाहको 10 वर्षीय छोरा रूपेश शाहको डुबेर मृत्यु भएको प्रवक्ता काफ्लेले बताउनुभयो।
म्यानमारमा त्यहाँको सैन्य सरकारले गठन गरेको निर्वाचन आयोगले स्वतन्त्रतावादी नेत्री आङ सान सुकीको पार्टी नेसनल लिग फर डेमोक्रेसी एनएलडीलाई विघटन गरेको छ। गत वर्षको नोभेम्बरमा सम्पन्न चुनावमा धाँधली गरेको आरोप लगाउँदै आयोगले उक्त शक्तिशाली पार्टीलाई विघटन गरेको हो। म्यानमारका मिडियाका अनुसार उक्त आयोगको बैठक अन्य धेरै राजनीतिक दलहरूले बहिष्कार गरेका थिए। यसैबीच आज बिहानदेखि इजरायल र हमास बीचको सङ्घर्ष अन्त्य गरिएपछि हमासले यसलाई आफ्नो विजय भनेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई भने दक्षिणपन्थी सांसदहरूले आलोचना गरेका छन्। टाइम्स अफ इजरायल पत्रिकाका अनुसार नेतान्याहुका केही सहयोगी पनि युद्धविरामलाई स्वीकृति दिने कदमप्रति असन्तुष्ट छन्। उनीहरूले नेतान्याहुलाई चेतावनी समेत दिएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल बक्सिङ सङ्घको वार्षिक साधारण सभा रोक्न निर्देशन दिएको छ। राखेपले आज सङ्घलाई पत्र पठाउँदै वार्षिक साधारण सभा रोक्न निर्देशन दिएको हो। कोरोनाको महामारीको कारण गरिएको बन्दाबन्दीलाई मध्यनजर गर्दै राखेपको पूर्व स्वीकृति नलिई गर्न लागि साधारण सभा अर्को निर्देशन प्राप्त नभएसम्म स्थगित गर्न पत्रमा भनिएको छ। बक्सिङ सङ्घले गत वैशाख 30 गते साधारण सभाका लागि सूचना निकालेको थियो। सूचना अनुसार साधारण सभा जेठ 20 गते बोलाइएको थियो र सन् 2023 को फिफा महिला विश्वकप फुटबलको मिति तय भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले महिला विश्वकपको नयाँ मिति तय गरेको हो। अस्ट्रेलिया र न्युजिल्यान्डमा संयुक्त आयोजना हुने महिला विश्वकप जुलाई 20 देखि अगस्त 20 सम्म आयोजना हुनेछ।